हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेसन क्लासमा हामी चाहिँ अहिले ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्टको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ मेजर अफ डिस्पर्सन भन्ने युनिटबाट चाहिँ पहिलाको क्वेसनहरू सल्भ गराउँदै थिएँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ 2000 कतिसम्म सकायौँ हेर्नै पर्छ है 2073 सम्मको क्वेसनहरू सल्भ गरेको थियौँ 2076 देखि र अब हामी बाँकी रहेको प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ है त ल यो क्वेसन थियो हैन त यो क्वेसन भनेको त्यो त सक्यो यो है ल अब हामी 2073 कै क्वेसन सेट सी को क्वेसन छ यहाँनिर यो क्वेसनदेखि स्टार्ट गर्छौँ है त 73 को सेट सी यहाँनिर के भनेको छ भन्दाखेरि टु फ्याक्ट्रिज A and B pay their employees as follows. X bar A equals to 34.5 and sigma A equals to 5. अर्को चाहिँ X bar B equals to 28.5 and sigma B equals to 4.5. के भनेको छ क्वेसनले determine which factory has greater variability in wages. यो छ क्वेसन अब हामीले यहाँ के सोधेको छ त कसको धेरै भेरिएबिलिटी छ भनेर सोधेको छ भेरिएबिलिटी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भेरिएबिलिटी कसरी थाहा हुन्छ भेरिएबिलिटीमा चाहिँ जसको सिभी धेरै हुन्छ त्यसको भेरिएबिलिटी धेरै हुन्छ है जसको सिभी धेरै हुन्छ त्यसको भेरिएबिलिटी धेरै हुन्छ अब सिभी कसरी थाहा पाउने जसको भन्ने बित्तिकै हामीले त यहाँनिर दुईटालाई कम्पेयर गर्नु पर्ने रहेछ भन्ने कुरा आयो नि त भनेपछि एउटा ए को एउटा बी को गरेर हामीले के गर्नुपर्ने भयो त यसको र यसको दुईटैको भेरिएबिलिटीहरूलाई कम्पेयर गर्नुपर्ने भयो पहिला सुरुमा के गर्ने त अब यहाँनिर फ्याक्ट्री ए र फ्याक्ट्री बी फर फ्याक्ट्री ए यसको सिभी क्याल्कुलेट गर्नु पर्यो फर फ्याक्ट्री बी यसको सिभी क्याल्कुलेट गर्नु पर्यो अब सिभी कसरी क्याल्कुलेट गर्ने फेरि सिभीको लागि फर्मुला के छ सिग्मा बाई एक्स बार टाइम्स 100 हो भने पछाडि हामीले त्यही गर्न सक्छौँ क्वेसनले दिएको कुराहरूलाई लेखौँ पहिला एउटा यो भयो अर्को चाहिँ के छ यो छ है ठिक छ यो दुईटा भइसके पछाडि अब हामीले क्याल्कुलेट गर्नुपर्ने कुरा चाहिँ के हो त हामीले क्याल्कुलेट गर्नुपर्ने कुरा चाहिँ यसको सिभी दुईटैको सिभी निकाल्नु पर्यो पहिला सुरुमा ल सिभी भनेको के हुन्छ सिभी अफ ए भनौँ न सिभी अफ ए भनेको के भयो त भनेको के हुन्छ यो भनेको के भयो क्याल्कुलेटर नै युज गर्नुपर्छ है यसको लागि चाहिँ यो भनेको हुँदो रहेछ 14.49 ल अर्को चाहिँ हाम्रो सिभी अफ बी भनेको के हुने रहेछ त यो भनेको के भयो भनेको कति हुन्छ भन्दाखेरि 15.78 भने पछाडि यहाँबाट हामीले के भन्न सकियो त भेरिएबिलिटी जसको सिभी धेरै हुन्छ त्यसको भेरिएबिलिटी धेरै हुने हो भने पछाडि हामीले यसरी कम्पेयर गरौँ न त यहाँनिर चाहिँ ए सिभी अफ
ए भन्दा सिबी अफ बी चाहिँ धेरै छ। सो फ्याक्ट्री बी हेज greater variability in wages. बुझिन्छ है ल यो भयो यो भएपछि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसन 73 को क्वेसन सेट सी 15 नम्बर फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन for the following distribution. डिस्ट्रिब्युसन ठिक छ ल। यहाँनिर एउटा एजको कुरा भयो, एउटा नम्बर अफ पर्सनको कुरा भयो। 20 to 25, 25 to 30, 30 to 35 अनि 35 to 40 अनि 40 to 50 सरी 45 अनि त्यस पछाडि 40 45 45 50 है। अब अनि 45 50 ठिक छ। 170 110 80 45 40 र 45 छ। हामीलाई चाहिएको के हो स्ट्यान्डर्ड डेभिएसन। यो निकाल्न केही पनि गाह्रो छैन। हामीले के गर्न सक्छौँ त यसको लागि डाइरेक्ट फर्मुलाहरू लगाइदियो पुगिहाल्छ है। र त्यसको लागि हामीले के गरौँ जेनरल फर्मुला लगाउने हो। टेबल बनाउनु पर्यो त्यसको लागि पहिला र हामीले टेबलमा के राख्छौँ त हाम्रो फर्मुला अनुसार हामीले टेबल बनाउँछौँ है। फर्मुलामा के छ त भन्दा समेसन एफएक्स स्क्वायर बाई एन माइनस समेसन एफएक्स बाई एन को होल स्क्वायर यो छ। अब यहाँनिर हामीले के भन्ने भयौँ त यहाँनिर भएकै कुराहरूलाई लेख्नुपर्ने हो। एउटा हामीलाई क्वेसनले दिएकै कुरा एज चाहिँ मैले राखिहालेँ। अर्को नम्बर अफ पर्सन्स पनि हामीलाई क्वेसनले दिएको छ। त्योभन्दा पहिला मिड भ्यालु राखौँ है। किन भन्दा मिड भ्यालु अब कन्टिन्युस सिरिज भन्ने बित्तिकै मिड भ्यालु त चाहिने नै भइहाल्यो। पर्सन्स अनि अर्को चाहिँ हामीलाई के चाहिएला फ्रिक्वेन्सी आइहाल्यो। एफ पछाडि एफएक्स चाहियो एउटा एफएक्स स्क्वायर चाहियो। एजमा 20 to 25 25 to 30 50 ठिक छ। यो भयो। अब मिड भ्यालु भनेको दुईटालाई जोड्ने अनि बिचको लेख्ने। दुईटालाई जोडेर डिभाइड बाई 2 गर्ने भन्न खोजेको है। दुईटालाई जोड्ने अनि डिभाइड बाई 2 गर्ने कति आउँछ 37.5 यो भयो। अब नम्बर अफ पर्सन्स हामीलाई क्वेसनले दिएको नै छ त्यो कुराहरू। त्यस पछाडि चाहियो एफएक्स। एफएक्स भनेको के हो एफएक्स भनेको एफ टाइम्स एक्स गरेर एफएक्स निकाल्ने हो। भनेको 170 टाइम्स 22.5 भनेको कति हुन्छ त्यस पछाडि 110 टाइम्स 27.5 भनेको के हुन्छ त्यस पछाडि 32.5 टाइम्स 80 भनेको कति हुन्छ 2600 अनि त्यसरी 37.5 टाइम्स 45 भनेको कति हुन्छ 1687.5 अनि 42.5 टाइम्स 40 42.5
टाइम्स 40 भने कति हुन्छ 1700 अनि 45 टाइम्स 47.5 भने कति हुन्छ 2137.5 यो हुन्छ यो भइसकेपछि fx स्क्वायर भनेको चाहिँ के हुन्छ भन्दा fx टाइम्स x गरेर fx स्क्वायर आउने हो है ल अब हामीले त्यसरी नै मल्टिप्लाई गर्नु पर्यो यसलाई योसँग मल्टिप्लाई गरेर यहाँ लेख्ने है भनेको के भयो त 22.5 टाइम्स 3825 86062.5 अनि 3025 टाइम्स 27.5 गर्दाखेरि 83187.5 अनि 2600 32.5 टाइम्स 2600 अनि 1687.5 63281.25 अनि 1700 टाइम्स 42.5 72250 अनि 2137.5 टाइम्स 47.5 10153.1.25 ठीक छ अब हामीले के निकाल्नु पर्ने हो हामीलाई चाहिएको त खासमा यहाँनेर छ नि त हामीलाई चाहिएको त यसको समेसन वाला भ्याल्यु हो अझै भनेको सबैलाई जोड्नु पर्ने छ अझै है सबैलाई जोडेर देखाउनु पर्यो ल जोडेर राख्ने चाहिँ मैले यहाँनेर तलपट्टि ठाउँ बनाएँ ल यहाँनेर एउटा त समेसन फ्रिक्वेन्सी द्याट इज एन पनि चाहियो हामीलाई यो भनेको चाहिँ कति हुने भयो त 170 प्लस 110 प्लस 80 प्लस 45 प्लस 40 प्लस 45 भनेको 490 यो अनि त्यस पछाडि एफएक्समा चाहिँ के पर्यो त समेसन एफएक्स पनि चाहिने भयो नि त यो भनेको चाहिँ कति हुने भयो 3825 प्लस 3025 प्लस 2600 प्लस 1687.5 प्लस 1700 प्लस 2137.5 अब अर्को साइडको हेरौँ 101531.25 प्लस 72250 प्लस 63281.25 प्लस 84500 प्लस 8318.7.5 प्लस 8606.2.5 गर्दाखेरि आउने रहेछ 49081.2.5 ठीक छ यो भइसके पछाडि अब हामीले के गर्ने भयौं त अब यसबाट हामीलाई चाहिएको कुरा भनेको चाहिँ के छ त भन्दा स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ त रुट भित्र राखेर n minus summation fx को होल स्क्वायर by n s सबैको होल स्क्वायर है यो भनेको के हुने भयो त यो भनेको चाहिँ रुट भित्र राखेर 49081.2.5 by 490 minus 14975 by यो भनेको कति हुन्छ त यो भनेको चाहिँ डिभाइड बाइ 490 पहिला सुरुमा त यो गर्नु पर्यो गर्दाखेरि आउँदो रहेछ 101 मैले यो डाइरेक्ट निकालेँ यसको एन्सर यो भयो अनि त्यस पछाडि माइनस यो भयो अनि यसको रुटलाई एन्सरमा राख्दाखेरि ठ्याक्कै आउँदो रहेछ 8.226 यसलाई 8.23 लेखिदिउँ है ल ठीक छ सक्यो है
यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। फाइन्ड द क्वार्टाइल डेभिएसन फ्रम द फलोइङ डेटा भनेको छ। क्वार्टाइल डेभिएसन निकाल्न त त्यो त सजिलो कुरा भइ नै हाल्यो, यसमा हामीलाई केही दुःख हुँदैन है। सेट डी को 8 को ए है, सेट डी को 8 को ए के भन्दैछ, फाइन्ड द क्वार्टाइल डेभिएसन from the following data। ठिक छ ल, यो भयो है। अब त्यस पछाडि हामीले यहाँनिर हेरौँ 158, 156, 165 र 159। पहिला सुरुमा त यसलाई अर्डरमा राख्नु पर्यो। arranging given data in order। कति कति छ? पहिला सुरुमा त सानोदेखि राख्नु पर्यो है, इन एसेन्डिङ अर्डर भनेर भनौँ न। सबभन्दा सानो कति छ? 156 छ, अनि 158, 159, 161, 162, 163 अनि 164 र 165 यति छ। अब यसबाट हामीलाई के चाहिएको हो? हामीलाई चाहिएको क्वार्टाइल डेभिएसन। क्वार्टाइल डेभिएसनको लागि Q1 र Q3 त चाहिन्छ, र Q1 र Q3 को लागि हामीलाई अर्को के चाहिन्छ? फर्मुलामा के छ? त्यसको पोजिसनको फर्मुला निकाल्ने बेलामा हामीलाई त्यता कतापट्टि हो n पनि चाहिरहेको हुन्छ। भनेपछि त्यो पनि काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 n 8 भइसके पछाडि अब Q1 भनेको कसरी निकाल्ने? यसको लागि फर्मुला छ हामीसँग। यसको पोजिसनको फर्मुला हुन्छ यो। अब यो भनेको के हुन्छ त? भने कति भयो त? 2.25 आइटम हुन्छ है। यो भयो। यो भइसके पछाडि योबाट हामीले के थाहा पाउने हो? योबाट चाहिँ हामीले Q1 थाहा पाउने हो, र यो चाहिँ पोजिसनको कुरा भयो। अब कसरी थाहा पाउने, ठ्याक्कै कहाँनिर पर्छ भनेर भन्ने कुरा चाहिँ अझै पनि हामीलाई थाहा छैन। 2.25 भनेको कहाँनिर पर्छ होला त भनेर थाहा पाउनको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि, अब 2.25 ठ्याक्कै 2 भएको भए यसलाई उठाउन हुन्थ्यो, ठ्याक्कै 3 भएको भए यसलाई उठाउन हुन्थ्यो। 2.25 भनेको यता 20 तिर कता पर्ने भयो। अब यसलाई कसरी लिने त भन्दाखेरि, यो होल पार्ट है, यहाँनिर यसको होल पार्ट छ नि, होल पार्टमा भएको आइटम यो सेकेन्ड आइटम नै मान्ने। यसलाई सेकेन्ड आइटम जे छ त्यही नै गर्ने भनेको, यो सेकेन्ड 2 भनेको यो सेकेन्ड आइटम भयो नि त। 158 लाई जस्ताको तस्तै लिने, प्लस गर्ने। पछाडि के छ? 0, यो 0.25 छ नि त, डेसिमलको 0.25 हो नि त, त्यही भएर यसलाई 0.25 लिने। अनि त्यस पछाडि चाहिँ योभन्दा नेक्स्टले यसलाई घटाउने है। 2.25 मा हाम्रो अगाडि 2 भयो, त्यो 2 सेकेन्ड आइटम हामीले लेखिहाल्यौँ। त्यस पछाडि 0.25 वाला पोर्सन, यो 25 वाला पोर्सनलाई हामीले यहाँ लेख्यौँ। अनि त्यो टाइम्स के गर्ने त? यो अघि जुन सेलेक्ट गर्यौँ नि हामीले 2 वाला आइटम, यसको ठ्याक्कै ठुलो जुन छ त्यसले चाहिँ यसलाई घटाउने गर्दाखेरि 159 माइनस 158। यो भयो के? Q1। अब Q3 को भ्यालु निकालौँ। Q3 को भ्यालु निकाल्ने पनि यसरी नै हो। यहाँनिर हामीले 3 ले यसैलाई मल्टिप्लाई गर्छौँ आइटम। यो भनेको के हुने भयो त? 3 टाइम्स। अब यहाँनिर हामीले देख्न सक्छौँ यति पार्ट भनेको यति पार्टसँग ठ्याक्कै एउटै छ, र यो पार्ट भनेको फेरि हामीले एन्सर के निकालेको छौँ त? 2.25 यहाँनिर निकालेको छौँ। भने त्यसैलाई टाइम्स 3 गर्दाखेरि यो कति आउला? 6.75 जति आउँछ होला है। भने के भयो त? 6.75 भनेपछि 6th आइटम चाहियो पहिला सुरुमा त हामीलाई। 6th आइटम भनेको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, 6th आइटम यो भयो।
प्लस अब यो 75 छ नि यसलाई 75 0.75 बनाएर लेख्ने टाइम्स अब के गर्ने अघि जुन हामीले पिक गर्यौं नि त्यो भन्दा एक स्टेप ठुलोले त्यसलाई घटाउने भनेको 164 ले 163 लाई घटाउनु पर्यो 164 माइनस 163 गर्दाखेरि कति आयो त 163 प्लस 0.75 भनेको 163.75 लेख्दाखेरि हुन्छ होला ठीक छ यति भयो है यो भयो हाम्रो के चाहिँ थर्ड आइटम के रे Q3 भइसकेपछि अब हामीलाई चाहिएको के हो क्वार्टाइल डेभिएसन हो क्वार्टाइल डेभिएसन कसरी निकालिन्छ त Q3 माइनस Q1 बाइ 2 गरेर निकालिन्छ भनेको के हुने भयो त 163.75 माइनस 158.25 बाइ 2 भनेको कति हुने रहेछ भन्दाखेरि 163.75 माइनस 158.25 डिभाइड बाइ 2.75 आउँदो रहेछ है भनेपछि हाम्रो आन्सर आयो 2.75 ठीक छ सक्यो है ल यस पछाडि हाम्रो 2073 को क्वेशन छ सेट डी को यो क्वेशन रिपिटेड क्वेशन हो यो हामीले गरिसकेको छौं त्यस पछाडिको क्वेशनमा चाहिँ के भनेको छ obtain the mean deviation from mean भनेको छ ल यो क्वेशन हेरिहालौं है त यहाँहरु के भनेको छ भन्दाखेरि हामीलाई 2072 को सप्लिमेन्ट्री को क्वेशन है यो चाहिँ 2072 सप्लिमेन्ट्री क्वेशन के छ भन्दाखेरि obtain the mean deviation from mean for the following data ल हेर्नुस् है हामीलाई यहाँहरु कस्तो डेटा दिएको छ भन्दा हाइट दिएको छ अनि नम्बर अफ प्लान्ट्स दिएको छ यो भयो 10 20 30 अनि 40 अनि यतापट्टि चाहिँ के दिएको छ 2 3 9 र 21 दिएको छ भनेदेखि हामीले पहिला के निकाल्नु पर्यो त हामीले चाहिँ मिन डेभिएसन फ्रम मिन भनेपछि मिनको लागि काम गर्नु पर्यो पहिला सुरुमा अनि त्यसपछि मिन डेभिएसनको लागि काम गरौँला अब मिनको लागि के गर्न सकिन्छ त भन्दाखेरि हामीलाई मिनको लागि के चाहिन्छ मिनको लागि एउटा हामीलाई हाइट दिएको छ त्यो हाइट लेख्नै पर्यो x को रूपमा अनि हामीलाई नम्बर अफ प्लान्ट्स दिएको छ त्यो कुरा पनि लेख्नै पर्यो f को रूपमा अनि त्यसपछि नम्बर अफ प्लान्ट्स र हाइट दिइसकेपछि दुईटालाई मल्टिप्लाई गरेर fx निकालिन्छ हामीले समेसन fx चाहिन्छ मिनको लागि ल यति कुरा लेखिसकेपछि अब हामीले के गर्न सकिएला त यसको मिनको लागि काम गरौँ है त 10 20 30 र 40 2 3 9 र 21 20 60 270 र 840 n भनेको कति आयो 5 5 30 35 आयो होला हैन 35 त्यसपछि fx अब समेसन fx पनि चाहियो मिनको लागि त यो कुराहरु चाहिन्छ नि त 1190 ठीक छ यो भइसकेपछि अब हामीले अर्को के गर्ने भयौं त मिन डेभिएसन निकाल्नको लागि त पहिला मिन निकाल्नु पर्यो ल मिन भनेको के हुन्छ भनेको कति हुन्छ 1190 डिवाइड बाइ 34 हुन्छ है यो भइसकेपछि अब हामीले बल्ल मिन डेभिएसनको कामतिर जान्छौं र मिन डेभिएसनको कामको लागि हामीले समेसन x माइनस समेसन fx टाइम्स f टाइम्स एब्सोल्युट x माइनस x बार युज गर्ने हो त्यसको लागि पहिला त यो कुरा निकाल्नु पर्यो र यो भनेको चाहिँ के हुन्छ भन्दा x ले x बार लाई घटाएर अनि त्यसको के वाला भ्यालु एब्सोल्युट वाला भ्यालु चाहिँ हामीले यहाँनेर लेखिन्छ है ल भन्छ x भनेको 10 भयो 10 ले 34 लाई घटाएर एब्सोल्युट भ्यालु लेख्ने नेगेटिभ 14 हुन्थ्यो एब्सोल्युट भ्यालु नेगेटिभ 24 हुन्थ्यो एब्सोल्युट भ्यालुमा 24 लेख्नु पर्यो भनेको हामीले यहाँनेर यसको एब्सोल्युट भ्यालु मात्र लेख्छौं नेगेटिभ लेख्दैनौं है 4 अनि 6 अब के गर्ने
एफ एक्स माइनस एक्स बार हो चाहिएको। एफले यसलाई मल्टिप्लाई गर्ने यहाँ लेख्ने। कति आयो 48। कति आयो कति आयो कति ठिक छ है। ल यो भइसके पछाडि अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि अब यिनीहरूलाई हामीले सम टोटल निकाल्न सकिन्छ। भने कति हुन्छ भन्दाखेरि 48 + 42 + 126 + 36 गर्दाखेरि 252 आयो। ठिक छ। यो भइसके पछाडि हामीलाई चाहिएको के हो मिन डेभिएसन। केबाट मिनबाट फ्रम मिन भनेको चाहिँ के हुन्छ त समेसन एफ एक्स माइनस एक्स बार बाई एन हुन्छ। भनेको के हो यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 252 डिभाइड बाई 35 7.5 ठिक छ। 7.5 होइन यो त 2 पो देख्छु त म त। ल सक्यो है। यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन त यो सल्भ भइसकेको छ रिपिटेड छ है रिपिटेड। अनि त्योभन्दा तल क्वेसन चाहिँ के छ फाइन्ड obtain quartile deviation and यो छ अब क्वार्टाइल डेभिएसनको कोएफिसिएन्ट पनि भने रहेछ। त्यही भएर यो हेरौँ है त। ल अब अर्को हेरौँ है त। यहाँनिर के भन्दैछ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन ल 1072 को क्वेसन छ। फ्रम द फलोइङ टेबल होइन फलोइङ डेटा from the following data obtain QD and coefficient of QD। अब यो QD सिडी निकाल्ने त हामीलाई के गाह्रो कुरा भएन होइन। कोएफिसिएन्ट अफ QD चाहिँ हामीलाई जस अगाडि नै एक ठाउँमा चाहिँ गरेको थियौँ। यो नि एकचोटि गर्दाखेरि प्र्याक्टिस भइहाल्छ। त्यो फर्मुलाको मात्र कुरा हो। ल हेरौँ है त के भनेको छ भन्दाखेरि डेटा त लेख्नु पर्यो नि पहिला है। डेटा के दिएको छ 20 25 23 18 17 26 22 यो छ। अनि त्यस पछाडि हामीलाई यहाँनिर के भनेको छ भन्दा यो त केही भनेको छैन हामीले गर्नुपर्ने अब चाहिँ यसलाई सुरुमा अरेन्ज गर्नु पर्यो है। arranging the given data in के वाला ascending order 17 आयो पहिला अनि त्यस पछाडि 18 आयो अनि कति आयो 20 22 25 र 26 है। अब QD को लागि क्वार्टाइल चाहियो। क्वार्टाइल फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल चाहियो। त्यसको लागि हामीलाई एन त चाहियो। काउन्ट गरौँ 1 2 3 4 5 6 7 भनेपछि Q1 भनेको के हुन्छ यसको पोजिसनको फर्मुला के हो n+1 बाई फोर्थ आइटम। यसबाट हामीले के भन्न सकियो त 7+1 बाई फोर्थ आइटम कति 2 आयो सेकेन्ड आइटम है। सेकेन्ड आइटम भइसके पछाडि हामीले के भन्न पाइयो त Q1 भनेको चाहिँ खासमा कति रहेछ सेकेन्ड भनेपछि 18। यसै नै हामीले Q3 पनि निकाल्न सक्छौँ। बस 3 टाइम्स गरिदिए हामीले आफै यो एन्सर भेटिहाल्छौँ है। कति हुन्छ त यो भनेको 3। अनि यो यति पार्टको भ्यालु त हामीले यहाँनिर निकालिसकेको छौँ। डाइरेक्ट टाइम्स 2 गर्दा भयो। के भयो त यो भनेको फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ हो भनेदेखि QD भनेको चाहिँ के हुन्छ त देयरफोर QD भनेको त हामीलाई फर्मुला थाहा छ नि त बाई 2 भनेको के हुन्छ यो भने कति हो 7/2 भने कति हो 3.5
5 भयो है। ल यो क्युडी भयो। क्युडी पछाडि हामीलाई चाहिएको अर्को के हो? कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। कोएफिसिएन्ट अफ क्युडी भनेको चाहिँ के हुन्छ त? यो भनेको चाहिँ Q3 - Q1 बाई Q3 + Q1 हुन्छ। भनेको कति भयो त? 25 - 18 बाई भनेको कति भयो त? कति हुन्छ हो यो त? 7/43 0.162 यो हाम्रो एन्सर हुने रहेछ। ल यो भइसके पछाडि अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा चाहिँ अब्टेन द भेरिएन्स भनेको छ। ल भेरिएन्स हेरौँ है त। हामीलाई के भनेको छ भन्दाखेरि 2072 को क्वेसनमा अब्टेन द भेरिएन्स फ्रम द फलोइङ डिस्ट्रिब्युसन भनेको छ। यहाँनिर वेजेसको कुरा छ अनि नम्बर अफ वर्कर्सको कुरा छ। वेजेस हाम्रो कति कति छ? 0-20, 20-40, 40-60 अनि 60-80 र 80-100 छ है। 100 र यो चाहिँ हामीलाई के दिएको छ? 10, 20, 15, 8 र 5 दिएको छ है। भने हामीलाई चाहिएको के हो? भेरिएन्स। भेरिएन्स भनेको सिग्मा स्क्वायर भनेर बुझ्दा पनि भयो। सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। तपाईले अब स्ट्यान्डर्ड डेभिएसन निकालेर त्यसको स्क्वायर गरेर म भेरिएन्स निकाल्छु भन्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ। हैन म डाइरेक्ट अब यहीँबाट यसैबाट फर्मुला आफै बनाउँछु अनि यसलाई चाहिँ यसरी बाई n माइनस समेसन fx बाई n को होल स्क्वायर यो हुन्छ। अनि यो स्क्वायरले यो स्क्वायर रुटलाई काटेर म डाइरेक्ट यो भित्रको मात्रै लेख्छु। ओके, जे गर्दा पनि हुन्छ है, जुन गर्दा पनि हुन्छ। तर त्यो चाहिने कुराहरू त छुटेन। चाहिने कुराहरूको लागि टेबल त चाहियो, उति नै चाहियो। ल टेबल बनाऊ है त। पहिला टेबल बनाउनु पर्दाखेरि तपाईहरुले के इन्क्लुड गर्नुपर्ने भयो त? एउटा अब क्वेशनले दिएको छ, दिएको कुरालाई किन छुटाउनु? यो वेजेस भन्ने राख्नै पर्यो। त्यस पछाडि कन्टिन्युअस सिरिज हो भनेपछि अभियसली हामीले मिड भ्यालु त राख्नै पर्छ। मिड भ्यालु पनि आयो। नम्बर अफ वर्कर्स भनेको छ, फ्रिक्वेन्सी त्यो पनि चाहियो। त्यस पछाडि हामीलाई फर्मुलाबाटै हामीले यो कुराहरू थाहा पाउने हो। यो दुईटा कुराहरू चाहिँ थप चाहिने हो है। अब यिनीहरुमा हामीले के भन्छौं त? ल वेजेसहरु चाहिँ मैले क्वेशनबाट नै राखेँ। ठीक छ। ल मिड भ्यालु भनेको योलाई र योलाई जोड्ने अनि डिभाइड बाइ 2 गर्ने। अनि नम्बर अफ वर्कर्स क्वेशनले दिएकै कुराहरू लेख्ने। त्यो चाहिँ 10 यो 12 र 15 रहेछ है। टेन 12 15 8 र 5। अनि fx भनेको के भयो त? f भनेको यो र x भनेको यो। मान्छे fx भनेको यो दुटालाई मल्टिप्लाई गरेर यहाँ लेख्ने रहेछ। कति आयो त fx भनेको? 100 अनि 360 अनि 750 560 450 यति आयो। fx स्क्वायर भनेको चाहिँ के हुन्छ? fx स्क्वायर भनेको चाहिँ fx टाइम्स x गरेर आउँछ है। भने पछाडि 10 टाइम्स भनेको यो 1000 हुने भयो। 360 टाइम्स 30 भनेको कति हुन्छ? 108 अनि 00 होला। 750 टाइम्स 50 भनेको कति हुन्छ? 37500। 560 टाइम्स 70 भनेको कति हुन्छ? 39200। अनि यो टाइम्स यो भनेको कति हुन्छ? 00। ठीक छ, भयो है। यो भइसके पछाडि अब हामीलाई के चाहिने हो त? एउटा n भनेको टोटल n भनेको के हुन्छ? समेसन f गर्नु पर्यो। त्यो समेसन f चाहिँ चाहियो एउटा है। ल समेसन f भनेको के भयो त? सबैलाई जोड्ने 10 + 12 +
50 भयो है, यो भयो 50। अनि यो पनि जोड्नु पर्यो, समेसन एफएक्स कति भयो त 100 प्लस 360 प्लस 750 प्लस 560 प्लस 450 2220 र अर्को चाहिँ 40500 प्लस 39200 प्लस 37500 प्लस 10800 प्लस 1000 भनेको हुँदो रहेछ 129000 सरी 129123 यो भयो भने अब जसरी गर्दा नि हुन्छ, पहिला सिग्मा निकालेर सिग्माको भ्यालु निकालेर अनि त्यसको स्क्वायर गरौँ हामी चाहिँ है। तपाईहरुले डाइरेक्ट गर्छु भन्नुहुन्छ भने डाइरेक्ट पनि लेख्न पाइन्छ है। यो भनेको के भयो त 129000 कति भयो एन्सर बाई 50 म डाइरेक्ट निकालेँ है 2220 यो भनेको हुँदो रहेछ 608.64 अब देन भेरिएन्स इक्वल्स टु सिग्मा स्क्वायर भनेको यो भनेको त सिग्माको भ्यालु भयो र यसको स्क्वायर भनेको के होला यही भित्रकै चीज होला। ठीक छ, सक्यो है। ल यो सकिसके पछाडि अब हामी हाम्रो अर्को क्वेशनमा जाउँ। अर्को क्वेशन चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई यहाँनिर 2072 को क्वेशन छ। द एभरेज स्यालेरी paid to 100 employees in an organization is rupees 600. The average salary paid to male employees is rupees 650 and that to female is 550. Find the number of male and female employees in the organization. Find the number of employees in the organization. ल हेर्नुहोस् है, यहाँनिर क्वेसनले के भनेको छ भन्दाखेरि एभरेज स्यालेरी पेड टु 100 इम्प्लोइज भनेको चाहिँ कति छ अरे 600 छ अरे है। 100 जनाको लागि 600 छ अरे। अनि एभरेज स्यालेरी पेड टु मेलहरूको लागि र फिमेलहरूको लागि छ भनेदेखि हामीलाई अब के पत्ता लगाउनु पर्यो नम्बर अफ मेल र नम्बर अफ फिमेल कति भनेको छ। फेरि हामीलाई टोटलको के दिएको छ, टोटल इम्प्लोइको चाहिँ 100 दिएको छ। टोटल इम्प्लोइ 100 भने पछाडि मेल प्लस फिमेल भनेको त 100 नै भयो है। ल ठिक छ, अब हामीले यहाँनिर कसरी गर्छौँ त यसलाई भन्दाखेरि सपोज गर्छौँ लेट एम एन्ड एफ बी द नम्बर अफ मेल एन्ड फिमेल इम्प्लोइज। यो भयो, यो हामीले सपोज गरेको कुरा भयो है। अब यो भइसके पछाडि अब हामीले के हेर्ने भयौँ त क्वेसनले भने अनुसार क्वेसनले हामीलाई के दिएको छ मेल र फिमेलको टोटल नम्बर भनेको चाहिँ 100 हो भनेर भनेको छ। यो त भइ नै हाल्यो। अब अर्को हामीलाई के दिएको छ त अब एभरेज भने पछाडि हामीले एभरेज ठिक छ एभरेज स्यालेरी अफ मेलको एभरेज स्यालेरी कति भनेको छ। मेलको एभरेज स्यालेरी हामीले एक्स बार यहाँनिर एम भनेर लेखौँ है।
यो भनेको कति दिएको छ क्वेसनले 650 दिएको छ र यसरी नै एभरेज स्यालेरी अफ फिमेल चाहिँ कति भनेको छ फिमेलको लागि चाहिँ 550 भनेको छ र ओभरअल एभरेज स्यालेरी चाहिँ कति भनेको छ 600 भनेको छ है ओभरअल एभरेज स्यालेरी भनेको कति भनेको छ कम्बाइन्ड मिन भनौँ न कम्बाइन्ड मिन चाहिँ हामीलाई मेल र फिमेल दुवैको गरेर चाहिँ कति दिएको छ 600 दिएको छ भने हामीलाई निकाल्नु पर्ने चाहिँ नम्बर अफ मेल र फिमेल हो त्यसको लागि हामीले के गर्न सक्छौं त यहाँनेर तपाईहरुले एउटा वर्ड देख्न सक्नुहुन्छ हैन दुईटा वर्डको एउटा कम्बाइन्ड फर्म कम्बाइन्ड मिन भनेर देख्न सक्नुहुन्छ कम्बाइन्ड मिनको फर्मुलामा त्यही जुन हामीले मेल र फिमेलको नम्बर भन्यौं त्यो कुराहरु पनि सायद पर्छ होला र माथि पनि एउटा इक्वेसन त बनिसकेको छ भने त्यहाँबाट आएको इक्वेसन र यो कम्बाइन्ड मिनको फर्मुलाबाट हामीले इक्वेसन ल्याउन सकियो भने दुईटालाई सल्भ गर्दाखेरि n1 र n2 को भ्यालु आउँछ होला भनेपछि हामीले सुरुमा के गर्नु पर्यो त क्वेसनले भनेको के रे हाम्रो फर्मुला लगाउनु पर्यो वी नो कम्बाइन्ड मिन xmf भनेको के हुन्छ सधैं यो चाहिँ फर्मुला छ है यो फर्मुला लेखेको है मैले यहाँनेर के हुन्छ फिमेल टाइम्स फिमेलको एभरेज प्लस मेल टाइम्स मेलको एभरेज बाई नम्बर अफ फिमेल प्लस नम्बर अफ मेल और यो भनेको त 600 भयो 600 इक्वल्स टु यहाँनेर चाहिँ के लेख्ने भयौं त अब हामीले फिमेलको यो थाहा छैन यो चाहिँ 550 हो र यो भनेको f प्लस m भनेको त क्वेसनले कति भनेको छ 100 भनेको छ अब यसलाई त क्रस मल्टिप्लाई गर्नुहोस् त के हुन्छ और यसबाट हामीले के गर्न सकिएला त 50 कमन लिन सकिन्छ होला 1 2 3 4 इक्वल्स टु 50 कमन लियो भने 11f प्लस 13m हुन्छ होला है ठीक छ यो भयो यो 50 लाई तपाईले डिवाइड गर्न लगियो भने के हुन्छ 11f प्लस 13m इक्वल्स टु 60,000 बाई 60,000 बाई 50 भनेको 1200 हुँदो रहेछ अब यसबाट हामीले के बनाम भन्दाखेरि f 11f भनेको चाहिँ 1200 माइनस 13m हुन्छ भन्ने बनाम यो भनेको के भयो यहाँबाट निस्केको f को भ्यालुलाई हामीले लगेर अब माथिपट्टि लगेर सब्स्टिट्युट गर्यौं भने के भन्न पाइन्छ त substituting value of f in equation I भनौं है m plus f equals to 100 थियो or यसलाई हटाम प्लस यो m plus 1200 minus 13 11 equals to 100 or 11m plus minus 13m equals to 1100 अब यो 1100 लाई यतापट्टि ल्याऊ अनि यो भनेको चाहिँ minus 2m plus 1200 minus 1100 equals to 0 हुन्छ यो minus 2 लाई यतापट्टि लग्यो भने 2m equals to 200 हुन्छ और m भनेको कति आयो 200 भयो
कसरी भयो -2 अनि त्यहाँनिर 100 पो हुन्थ्यो होला हौ यो 100 हुन्छ है 100 भयो अनि त्यस पछाडि m भनेको चाहिँ के भयो त भनेको 50 भयो यदि m भनेको 50 हो भने अगेन इक्वल्स टु कति हुन्छ -13 × 50 भनेको कति हुन्छ भनेको पनि 50 नै आउँछ है ल यो पनि सकियो यो भइसके पछाडि अर्को क्वेसन हेरौँ अर्को क्वेसन के भनेको छ फाइन्ड द मिन डेभिएसन फ्रम मोड ल यो एउटा अर्को क्वेसन अलिकति नयाँ मोडको कुरा आयो है यहाँनिर चाहिँ के भनेको छ 2072 को क्वेसन छ कम्प्युट द मिन डेभिएसन from mode and the coefficient of mean deviation from the following data. यो छ है ल हेरौँ है त कम्प्युट द मिन डेभिएसन फ्रम द मोड एन्ड कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम द फलोइङ डेटा भने चाहिँ हामीलाई मिन डेभिएसन फ्रम मोड चाहिँ चाहिएको रहेछ र कोफिसिएन्ट अफ मिन डेभिएसन त्यो त निकालिहालिन्छ केही भएन है ल पहिला सुरुमा चाहिँ हामीले डेटालाई हेरौँ के दिएको छ हामीलाई दिएको छ मार्क्स अनि नम्बर अफ स्टुडेन्ट्स भनेको के भयो त मार्क्स 0 10 10 20 20 30 30 40 र 40 50 अनि यो चाहिँ पहिला सुरुमा मोड निकाल्ने अनि मोड निकालिसके पछाडि मोडबाट बल्ल हामीले मिन डेभिएसन निकाल्ने अब मोड निकाल्ने फर्मुला के छ मोड निकाल्न केही पनि गाह्रो छैन यो चाहिँ एउटा हामीलाई के दिएको छ कन्टिन्युअस सिरिज दिएको छ भने मोडमा जुनको सबैभन्दा धेरै फ्रिक्वेन्सी छ हो धेरै फ्रिक्वेन्सी भएकोबाट हामीले के निकाल्छौँ मोडल क्लास निकाल्छौँ अनि मोडल क्लास पछाडि त्यहाँनिर एउटा कुरा के हेर्नुपर्ने हुन्छ त्यस पछाडि हामीले मोड निकाल्छौँ त्यो निकाल्न गाह्रो हुँदैन है हामीले हेरौँ है त ल पहिला सुरुमा मोड निकाल्नको लागि चाहिँ हामीले केही यहाँनिर भ्यालुहरू राख्नुपर्ने हुन्छ त्यो काम चाहिँ गरौँ है एउटा टेबल बनाएर भ्यालुहरू राख्नुपर्ने हुन्छ मोड निकाल्नको लागि ल पहिला टेबल बनाऊ टेबलमा कसरी राख्ने भन्दाखेरि पहिला सुरुमा हामीलाई मार्क्स त क्वेसनले दिएको छ त्यो राख्नै पर्यो मार्क्स पछाडि अर्को मिड भ्याल्यु पछाडि नम्बर अफ स्टुडेन्ट्स यति भयो भने मोड निस्किन्छ है ल अब हेर्नुस् त यो भनेको के भयो 0 10 हामीलाई दिएको भ्यालुहरू लेख्ने हो यसमा 20 30 30 40 40 50 र 50 60 यति भयो भने मिड भ्यालु चाहिँ अब मिड भ्यालु भनेको यिनीहरूको बिचको भ्यालु हो त्यो भनेको दुईटा भ्यालु त्यहाँ दिएको त्यो दुईटा छ नि 0 10 तिनीहरूलाई जोड्ने डिभाइड बाइ 2 गर्ने भनेको कति आयो यति आयो अब नम्बर अफ स्टुडेन्ट्स चाहिँ हामीलाई फ्रिक्वेन्सी दिएको छ त्यही नै लेख्ने हो 10 20 30 25 र 15 ओन्ली मान्छे 50 60 त रहन्छ त ल यति भयो अब हामीलाई चाहियो के अब हामीलाई मोड निकाल्नको लागि कसरी निकाल्ने भन्ने कुरा हेर्नुहोस् है मोड निकाल्नको लागि पहिला सुरुमा जसको सबभन्दा धेरै फ्रिक्वेन्सी छ त्यो भनेको मोडल क्लास हुन्छ भने पछाडि यो भनेको के हो मोडल क्लास हो कसरी लेख्ने यसलाई हियर क्लास 20 to 30 यो वाला क्लास हैज
ग्रेटर फ्रिक्वेन्सी सो 20 देखि 30 इज मोडल क्लास यो भन्न सकिन्छ ठीक छ यो भन्न हामीले सकिन्छ यो भन्ने बित्तिकै अब ठ्याक्कै मोड भनेको चाहिँ कति हो त नि यो त मोडल क्लास भयो ठ्याक्कै मोड भनेको चाहिँ कति हो भन्ने निकाल्नको लागि फर्मुला छ मोड भनेको चाहिँ L प्लस यहाँनिर म फर्मुलाको मिनिङहरू तपाईहरुलाई भनिदिइहाल्छु 2f1 माइनस f0 माइनस f2 टाइम्स h हुन्छ अब यहाँनिर के भनेको के हो भन्ने कुरा हेर्नुस् है L भनेको चाहिँ हाम्रो मोडल क्लासको लोअर भ्याल्यु 20 अब त्यस पछाडी f1 भनेको चाहिँ हामी फ्रिक्वेन्सीमा गएर हेर्छौं है यो f1 भनेको चाहिँ के हुन्छ हाम्रो जुन मोडल क्लास छ त्यही मोडल क्लासको फ्रिक्वेन्सी 30 माइनस f0 अथवा f0 भनेर पनि भन्न सकिन्छ f0 भनेको हाम्रो फ्रिक्वेन्सी भन्दा माथिको फ्रिक्वेन्सी त्यो भन्दा माथिको वाला है भनेको प्रिसिडिङको फ्रिक्वेन्सी कति छ 20 छ भनेपछि यहाँ कति राख्नु पर्यो अनि 2 टाइम्स f1 भनेको त्यही 30 नै भयो f0 भनेको त्यही 20 नै भयो अब f2 भनेको चाहिँ यो के आयो यस्तो यो f2 भनेको हाम्रो भन्दा तलको सक्सिडिङको भनेको के भयो 25 भयो टाइम्स h भनेको हाम्रो क्लासको साइज कति छ 20 देखि 30 भनेपछि 10 वटा नम्बरको साइज रहेछ भनेपछि 10 राख्नु पर्यो अब यो भनेको तपाईहरुलाई म एकैचोटी क्याल्कुलेट गरेर झ्याममा आन्सर भनिदिन्छु है त 20 प्लस 26.67 अब चाहियो हामीलाई के मिन डेभिएसनको लागि मोड युज गरेर लेख्ने फर्मुला भनेको मोड यो भनेको के हुन्छ पहिला एब्सोल्युट निकाल्ने अनि त्यसैलाई फेरि हामीले फ्रिक्वेन्सीले मल्टिप्लाई गरेर फ्रिक्वेन्सीको चाहिँ सब्मिसन लिन्छौं है ल पहिला सुरुमा त यो गर्नु पर्यो यो भनेको के भयो त x भनेको यो मिड भ्याल्यु हो मिड भ्याल्युले मोडलाई घटाएर यहाँनेर एब्सोल्युट भ्याल्यु मात्र लेख्ने है ल के गर्ने भयो त हामीले पहिला सुरुमा मिड भ्याल्यु भनेको त त्यो 5 भयो 5 ले 26.67 लाई घटाउने गर्दाखेरि नेगेटिभ आयो अब नेगेटिभलाई त हामीले यहाँनेर पोजिटिभमा लेख्नु पर्यो किनकि हामीसँग एब्सोल्युट साइन छ त्यही भएर 21.67 यहाँ आयो त्यसको तलपट्टि अब त्यो 10 ले बढ्यो भने पछाडी 11.67 आउला त्यसको पनि तलपट्टि चाहिँ यो 10 ले बढ्यो भने पछाडी 1.67 आउला यस पछाडीकोमा चाहिँ कति आउला 35 minus 26.67 35 है भनेको आउँदो रहेछ 8.33 त्यो 10 ले बढ्यो भने चाहिँ 18.33 आउला ल यो पनि भयो अब हामीलाई फेरि यसलाई के गर्नु छ f टाइम्स यो भनेपछि यसले यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने रहेछ भन्ने बुझ्न सकिन्छ यो भनेको कति आउला त 0.7 अनि 11.67 टाइम्स 20 भनेको कति हुने रहेछ 233.4 अनि 1.67 टाइम्स 30 भनेको 50.1 अनि 8.33 टाइम्स 25 भनेको 208.5 अनि 18.33 टाइम्स 15 भनेको 274.95 ठीक छ अब हामीलाई चाहिएको चाहिँ के हो त हामीलाई यहाँनेर अहिले त्यो भ्यालु निकाल्ने बेलामा एउटा चाहिँ हामीलाई n को भ्यालु चाहिन्छ n भनेको सबै जोड्नुस् त कति आउँछ 10 प्लस 30 प्लस 20 प्लस 25 प्लस 15 भनेको 100 जति आउँदो रहेछ अर्को चाहिने भनेको यो हो यो भने कति हो त भनेर चाहिँ जोड्नै पर्छ है 216.7 प्लस 233.4 प्लस 50.1 प्लस 208.25 प्लस 274.95
इज इक्वल्स टु 983.4। यति आइसके पछाडि हामीले के भन्न सक्छौँ त मिन डेभिएसन फ्रम मोड भनेको चाहिँ के हुने रहेछ यो भनेको 983 ठीक छ ल यही हाम्रो के भयो एन्सर भयो। अब अर्को हामीलाई के चाहिएको छ कोफिसिएन्ट अफ मिन डेभिएसन। कोफिसिएन्ट कसरी निकाल्ने मिन डेभिएसनको भन्दाखेरि हामीले जेबाट चाहिँ त्यो मिन डेभिएसन निकालेको हो त्यसैले केलाई डिभाइड गर्छ त मिन डेभिएसनलाई डिभाइड गर्छ भने पछाडि कोफिसिएन्ट अफ मिन डेभिएसन भनेको के हुने भयो मिन डेभिएसन डिभाइडेड बाइ हामीले मोडबाट निकालेको हो भने पछाडि मोड गर्नु पर्यो। गर्दा कति आयो त 9.834 हामीले यहाँनिर देख्न सक्छौँ र मोड भनेको हामीले अघि नै 26 पोइन्ट कति निकालेको थियौँ 83 होइन 67 भनेको कति भयो त 0.36 ल यो चाहिँ हाम्रो एन्सर भयो है। ल अर्को हेरौँ है त अर्को छ 2072 को क्वेसन के भन्दैछ फाइन्ड द मिन अफ मिन डेभिएसन फ्रम मिन डेभिएसन फ्रम मिन वाला क्वेसन रहेछ है। डेभिएसन फ्रम mean of the following data है। यहाँनिर के दिएको छ x दिएको छ अनि f दिएको छ। मिनबाट मिन डेभिएसन निकाल्न त केही पनि गाह्रो छैन है। 6 8 10 12 14 16 18 र 20 1 14 25 27 18 9 4 र 2 यो भइसके पछाडि अब फाइन्ड द मिन डेभिएसन फ्रम द मिन अफ द फलोइङ डेटा भने पछाडि मिन डेभिएसन हामीले निकाल्नु पर्ने छ हैन त। मिन डेभिएसनको लागि त के गर्नु पर्यो मिन डेभिएसन फ्रम मिन भन्छ त पहिला मिन निकाल्नु पर्यो। ल पहिला मिन निकाल्नको लागि यति कुरा चाहियो है। के भयो त यो भनेको 6 8 10 12 14 16 18 र 20 यति कुराले हामीलाई मिन त दिन्छ है। अनि यो चाहिँ 1 14 25 27 18 9 हो त्यो 9 4 र 2 अब यो भनेको 6 नै भयो। एफएक्स चाहिँ क्याल्कुलेट गरौँ है। मिन निकाल्नको लागि यति त गर्नु पर्यो 8 टाइम्स 14 112 10 टाइम्स 25 त गर्नु पर्दैन 250 आउँछ अनि 12 टाइम्स 27 अनि 14 टाइम्स 18 9 टाइम्स 16 18 टाइम्स 4 र 20 टाइम्स 2 कति भयो त 72 प्लस 40 प्लस 144 प्लस 252 प्लस 324 प्लस कति आयो 1200 ठीक छ। यो भइसके पछाडि हामीले पहिला मिन निकाल्नु पर्यो। मिन भनेको समेसन एफएक्स बाई एन हुन्छ भनेको कति भयो समेसन एफएक्स इज 1200 बाई एन इज 100 भनेपछि कति भयो रहेछ त मिन 12। अब चाहिएको त मिन डेभिएसन हो र मिन डेभिएसन मिनबाट कसरी निकाल्न सकिन्छ एब्सोल्युट भ्यालु नै युज गरेँ है मैले डाइरेक्ट यो निकाल्ने भने पछाडि एक्सले 12लाई घटाउनुस् त कति आयो हुन त नेगेटिभ 6 आउँथ्यो तर हामीले त्यहाँ एब्सोल्युट साइनको प्रयोग भएको हुनाले
त्यसलाई के गर्छौँ पोजिटिभ 6 लेख्छौँ र यहाँनिर अर्को के भयो 4 भयो अर्को चाहिँ 2 भयो 0 भयो 2 भयो 4 भयो 6 8 ल यो भइसके पछाडि अब हामीले के गर्छौँ त f टाइम्स यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने कति भयो 9 चौको 36 4 छका 24 ल समेसन f स्क्वायर भनेको कति आयो त 6 प्लस 56 प्लस 50 प्लस 36 प्लस 36 प्लस 24 प्लस 16 भनेको 224 हुँदो रहेछ ठिक छ 224 भने पछाडि हाम्रो मिन डेभिएसन फ्रम मिन भनेको के हुने रहेछ त इक्वल्स टु कति आयो यो चाहिँ हाम्रो एन्सर आयो ल यसरी चाहिँ हामीले क्याल्कुलेट गर्छौँ है यो भयो अब यस पछाडि हामी आज यति नै गर्छौँ यो भन्दा नेक्स्ट सेसनमा चाहिँ हामी अरू बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला र यदि तपाईँहरूलाई यहाँनिर पढ्दाखेरि केही प्रब्लम भएको छ भने हामीलाई कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर रहेको छ 98495 95895 ल यति भन्दै आजको क्लासबाट चाहिँ म बिदा मागेँ थ्याङ्क यू